कहिले समतल सागर भइरहिदिन्छ, कहिले छल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भोजन बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन। नमस्कार, कार्यक्रम बहकिने मनमा तपाईँलाई स्वागत छ। म महावीर विश्वकर्मा, प्राविधिक कक्षमा भीम विश्वकर्मा हुनुहुन्छ। थाहा सञ्चार नेटवर्क काठमाडौँबाट सोमबार बेलुकी 9:18 जति जाँदा आउने यो कार्यक्रम बहकिने मन देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ सुन्न सकिन्छ। बहकिने मन यो कार्यक्रम आजबाट बहकिने मनको फेसबुक पेजमा यसको भिडियो पनि लाइभ प्रसारण भइरहेको छ। भिडियो लाइभ भइरहेको छ। 621 जना साथीहरू हेरिरहनु भएको छ। अडियो मात्रै प्रसारण गर्थ्यौँ पहिले, साथीहरूले त्यो भिडियो पनि प्रसारण गर्नुहोस् न कस्तो हुँदो रहेछ भन्नुभए अनुरूप आज हामीले त्यो ट्राई गरेका हौँ। र बहकिने मन यो कार्यक्रम युट्युबमा पनि तपाईँ सुन्न सक्नुहुन्छ आफूलाई पाएको पर्ने समयमा। म केही बेर पछि राख्छु। मेरो आफ्नै नामको युट्युब च्यानल छ, महावीर विश्वकर्मा, MAHAVIR महावीर अनि BISHWAKARMA विश्वकर्मा। यो युट्युब च्यानलमा हामी यो कार्यक्रम राख्छौँ। अलि लामो समयपछि स्टुडियोमा आएर बोलिरहेको छु म। यो बिचमा कहाँ कहाँ पुगियो, नेपालको विभिन्न ठाउँ, सुदूरपश्चिमको सबै जिल्लामा पुगियो। दसैँ र तिहारको बिचमा कर्णाली प्रदेशका सुर्खेत, सल्यान, रुकुम पश्चिम जिल्लाहरूमा पुग्यो। यसै गरी 5 नम्बर प्रदेशको दाङमा पनि पुग्यो। त्यस कारण यो प्रत्यक्ष रूपमा स्टुडियोमा बसेर चाहिँ अहिले लामो समयपछि म बोल्दैछु। म छु महावीर विश्वकर्मा, प्राविधिक कक्षमा भीम विश्वकर्मा हुनुहुन्छ। थाहा सञ्चार नेटवर्क काठमाडौँबाट आइरहेको यो कार्यक्रम बहकिने मनमा आज म एउटा कथा पढ्छु। घर नम्बर 1 र 111 शीर्षकको कथा छ। यो कथा जनक कार्कीले लेख्नु भएको हो। उहाँ रेडियो कर्मी पनि हुनुहुन्छ। जनक कार्की तानसेन पाल्पाका हुनुहुन्छ। उहाँको कथा म पढ्छु र त्यसपछि बहकिने मनमा फोन लिने क्रम, साताको 6 मुक्तक, अरू चाहिँ त्यसपछि सुरु हुनेछन्। अहिले चाहिँ म सबै साथीहरूलाई कार्यक्रममा स्वागत गर्दै घर नम्बर 1 र 111 शीर्षकको यो कथा वाचन गर्छु। यो सहरको प्रसिद्ध पुस्ता कोलोनीको कथा हो। सहरका घरहरू कस्ता नमिल्दा ढङ्गले बसोबास गर्छन्। सहर घरहरूको जङ्गल हो। जङ्गलमा कुनै रुख अग्ला हुन्छन्, कुनै पुड्का, कुनै मोटा र कुनै सुकेनास लागे जस्ता। कतै बनवाराले बाटै छेकेर बस्छन्, कतै चोकमै सिस्नो झैँ उम्रेका हुन्छन्। कुनै रुख बुढो भएर कुप्रो परेर बसेको हुन्छ। कुनै घर माटो र ढुङ्गाले बान्ता उकल्ने पोजिसनमा बसिरहेका हुन्छन्। फेरि कुनै कुनै त सुकेको हाँगा जस्तै हावाको बेगको ठक्करबाट भाँचिने दिन कुर्दै बसेका हुन्छन्। सहरमा झाङ्गिएको जङ्गलभन्दा ठ्याक्कै फरक छ पुस्ता कोलोनी। पुस्ता कोलोनी सहरको कोलाहलमय वातावरणबाट चोखो छ। सहरको धुवाँ र धुलो खासै भ्रमणमा आउँदैनन् यस कोलोनीमा। सहरको 2-3 माइलमा अवस्थित छ पुस्ता कोलोनी। कोलोनी पनि घरहरूको जङ्गल नै हो, तर कोलोनीका रुखमय घर एकनासका छन्। सिक्का जस्ता बराबर, चुरुटका खिल्ली जस्ता, एकै किसिमका A4 साइजका पेपर जस्ता एक थमासका। ड्रोनको आँखाबाट पुस्ता कोलोनीका घरहरू स्कुलको एसेम्ब्ली एरियामा प्रार्थना गर्न सतर्क पोजिसनमा उभिएका विद्यार्थीको समूह जस्तो देखिन्छ।
पुस्ता कोलोनीलाई चारैतिरबाट पर्खालले घेरिएको छ, जसमा मुख्य द्वारबाट मात्र प्रवेश गर्न सकिन्छ। मुख्य द्वारको गेटको माथि ठुला अक्षरमा पुस्ता कोलोनी आकर्षण ढङ्गले लेखिएको छ। पुस्ता कोलोनी लेखेको तलपट्टि सानो इटालिक शैलीमा यहाँ अटाउँछन् हरेक पुस्ता भनेर लेखिएको छ। यसलाई पुस्ता कोलोनीको ट्याग लाइनको रूपमा राखिएको हुनुपर्छ। यसले यो पारिवारिक कोलोनी हो भनेर बुझाउँछ। पुस्ता कोलोनीमा जम्मा जम्मी 1000 वटा घरहरू छन्, जसको शैली एकै छ। एउटा लाइनमा 10 वटा घर छन्। प्रत्येक घर 2 तलामा छन्। एउटा कौसी छ, फुलबाटिका छ। एक लाइनमा 10 वटा घर, त्यसपछि एउटा कलात्मक ढुङ्गाको गलैँचा बिछाइएको जस्तो बाटो, अनि फेरि अर्को लाइन सुरु हुन्छ 10 वटा घरको। यसरी यस्तो लाइन 100 वटा छ, उस्तै दुरुस्तै शैलीमा। प्रत्येक घरलाई नम्बरको नामले न्वारण गरिएको छ, घर नम्बर 1, 2, 3 गरेर। जब 10 वटा घरको लाइन सकिन्छ, सुरु हुन्छ अर्को लाइन घर नम्बर 11, 12, 13 गरेर। यहाँका 1000 वटा घरमा कतै 3 पुस्ता, कतै 2 पुस्ता र कतै 3 पुस्ता बसोबास गर्दछन्। यहाँका 1000 वटा घरको कथा भन्न उपन्यास नै लेख्नुपर्ने हुन्छ। त्यसैले म कथा भन्न आएकोले आजको कथा 2 वटा घरको मात्र भन्छु। एउटा घर नम्बर 1 को कथा र अर्को ठिक त्यसको सामुन्नेको घर नम्बर 11 को कथा। घर नम्बर 1 जसमा 4 जनाको सानो परिवार बस्छन्। परिवारको ज्येष्ठ सदस्य फत्त बहादुर परियार, उमेरले 65 नागे। उनका छोरा बुहारी र 1 जना नाति बाँकी सदस्य हुन्। फत्त बहादुर विधुर हुन्। 10 वर्ष पहिले आफ्नो सहयात्रीलाई गुमाइसके। छोरा बुहारी फत्त बहादुरलाई भन्दा उनको नाममा रहेको सम्पत्तिलाई बेस्सरी माया गर्छन्। फत्त बहादुर गुलियोको खानी हुन्, चिनी कारखाना हुन्, महको चाको हुन्। गुलियै भएर होला उनलाई चिनी रोगले पनि माया गर्छ। चिनी मिसिएको उनको रगत बाक्लिएर बिपीले पनि सहयात्रा गर्छ। उनका छोरा बुहारी चिनी र प्रेसरले बुवालाई माया गरेर मायावी दुनियाँको संसारबाट अलग्गिने दिन कुरेर बसेका छन्। बुहारी फत्त बहादुरलाई देख्ने बित्तिकै हत्तपत्त मुख बङ्ग्याएर प्यारालाइसिस भएको बिरामीको जस्तो अवतार लिन्छन्। छोरा बुवाले योग अभ्यास गरेको देख्यो कि बुढोको आयु बढ्ने चिन्ताले तनावग्रस्त हुन्छन्। नाति आफ्नो हजुरबुवासँग भन्दा ल्यापटपसँग बढी समय व्यतीत गर्छन्। 3 पुस्ताको बसोबास रहेको यो पुस्ता कोलोनीमा अग्रज पुस्ताको मूल्य 0 अङ्कको जस्तै छ। जिन्दगीभर ईश्वरलाई वास्ता नगरेका फत्त बहादुर आजको दिनमा हार्मोनियममा भजन गाएर आफ्नो समयलाई भक्ति मार्गमा व्यतीत गर्छन्। पत्र पत्रिकामा छोरा बुहारीले आफ्नै आमालाई वृद्धाश्रममा पुर्याएको समाचार पढेर उनी झस्किन्छन्। आफ्नो श्रीमतीलाई सम्झिन्छन्। आँसुका थोपाले पत्रिकाको पानालाई मुख धोइदिन्छन्। घर नम्बर 11 मा बस्छिन् 60 वर्षीय गोमा अर्याल। उनको छोरा बुहारी र नाति नातिना गरेर परिवार संख्या 5 छ। उनी पनि परिवारबाट घृणित व्यवहार गरिने पात्र हुन्। उनी विधवा हुन्। 1 वर्ष मात्र भयो उनको बाहुनले छोडेर गएको। 1 वर्ष पहिला उनका बाहुनले सबै सम्पत्ति आफ्नो छोराको नाममा पास गरेर गए। त्यसपछि गोमा प्रत्येक दिन अपहेलित हुनु परेको छ। छोरा बुहारी आमाको उपस्थितिलाई पटक्कै मन पराउँदैनन्। उनी बिहानै सूर्यभन्दा पहिले उदाउँछिन्। 1 घण्टा पूजा कोठामा आराधना र ध्यानमा व्यतीत गर्छिन्। भजन गाउँदा उनको स्वरमा तारा देवी आएर बसे जस्तो लाग्छ। उनी छोरा बुहारीको खचाखुसुक कुराकानीबाट आफूलाई वृद्धाश्रममा पठाइने कुरासँग अवगत छिन्। पुस्ता कोलोनीको बारदलीमा सन्ध्याको मधुरो किरण आएर फुल्छ। गोमाले काटेको कपासको बत्ती चुडेर 2टा टुक्रा हुन्छ। उनी मनमनै सोच्छिन्, जति नै लामो तन्काएर काटे पनि बत्ती आखिर जल्नु न छ। तर जल्नु नै परेपछि सही समयमा हो भने कति आनन्द हुन्छ। कपासको बत्ती जले पनि कति सुन्दर देखिन्छ। प्रकाशको निशब्दतामा कति धेरै गुन्जन हुन्छ। जल्नु त आखिर दियो जस्तै भएर जल्नु राम्रो। हुन त दियोले आफ्नो वरिपरि उज्यालो छरे पनि आफू मुनि निष्पट अँध्यारो नै हुन्छ। आफ्ना छोरा बुहारीलाई सम्झिन्छन् अनि एक्लै बरबराउन थाल्छिन्। मैले र मेरो बाहुनले मिलेर छोरालाई संसारभरिको दियो किनेर उज्यालोको लेप लगाइदियौँ। तर आज ऊ उज्यालो छ र म ठ्याक्कै त्यही दियो मुनिको अँध्यारो भएको छु। पुस्ता कोलोनीको ठ्याक्कै त्यस्तै सन्ध्याको घामको मधुरो किरण फत्त बहादुरको झ्यालबाट बिना अनुमति पस्छ। हरेक उज्यालो दिनमा फत्त बहादुर मधुरो घाम र आफ्नो जीवनलाई तुलना गर्छन्। घाम मधुरो भएपछि त नाथे मान्छेका दृष्टिले पनि हेप्छ। जुन घामलाई मध्याह्नमा आँखा जुधाउन सकिन्न, त्यही घामसँग आँखा लडाउन तयार हुन्छन् मानिसका आँखा। मधुरो हुँदै गएपछि घामलाई अँध्यारोले पनि हस्तक्षेप गर्न थाल्छ। दिउँसभरि लुकेर बसेको चन्द्रमा पनि मधुरो घामलाई जितेरै प्रकट हुन्छ। घाम मधुरो भएपछि न हो विलीन हुँदै जाने क्षितिजको रेखामुनिबाट।
घाम मधुरो भएपछि घरमा परिवारको उदय हुँदै जान्छ, तर मेरो जीवनमा न घाम उदाउँदा छोरा बुहारी उदाउँछन्, न त घाम अस्ताउँदा नाति उदाउँछ। हरेकको जीवनमा दुईवटा घाम हुने रहेछ। एउटा घाम जो आकाशमा फुल्छ, अर्को घरमा। तर मेरो घरको घामको फ्युज उडिसकेको छ। मलाई किन लाग्छ कि घाम डुब्नु भनेको अँध्यारो हुनु होइन, बरु सितारालाई स्वागत गर्नु हो, जुनको किरण पिउनु हो, थकानले गलेका ब्याट्री जस्तै देहलाई रिचार्ज गर्नु हो, निराशा उम्रेका मस्तिष्कलाई सपनाको झुन्किरी बाल्नु हो। मलाई मधुरो घामले दिएको यो जीवन पाठ मैले अनुसरण गर्नै पर्छ। साउने सोमबारको बिहानी छ। फत्तबहादुरका छोरा बुहारी बोलबम यात्रामा छन्। नाति बाउआमा नभएकोले प्राय घर आउँदैन, साथीको घरतिरै बस्छ। फत्तबहादुरले कौशीमा हार्मोनियम लिएर बजाउँदै भजन गाउन थाल्छ। कति सुहायो, कति सुहायो पार्वतीलाई शिवजी, कति सुहायो। यो भजन गोमाको कानमा गएर ठोक्किन्छ। गोमाको परिवार पनि घरमा छैनन्, 1 महिने विदेश भ्रमणमा छन्। एक्लै गोमाले फत्तबहादुरको भजन खुब चाख दिएर सुन्छिन्। मनमनै फत्तबहादुरको भजनसँगै गुनगुनाउँछिन्। फत्तबहादुरको भजनले उनलाई चुम्बकले झैँ तान्छ। अचानक गोमाको मनमनैको भजन ठुलो स्वरमा गुन्जिन्छ। कति सुहायो, कति सुहायो पार्वतीलाई शिवजी, कति सुहायो। सुरिलो आवाज श्रवण भएपछि फत्तबहादुर घर नम्बर 1 बाट घर नम्बर 11 को कौशीतिर नजर फाल्छन्। गोमाको भजनको सुर समात्न औँलालाई आदेश दिन्छन्। यसरी उनीहरूको एक्लोपनलाई मेटाउन सत्सङ्गको माहौल सिर्जना हुन्छ। यो क्रम 1 घण्टासम्म चलिरहन्छ। 1 घण्टाको भजन दोहोरीले उनीहरूमा खुसीको हिमपात गराउँछ। गोमा आफ्नो कोठामा प्रवेश गर्छिन्। आज उनको मन आनन्दित छ। फुलको मालाभित्र भित्ताको सोफामा आँखा उघारेर उनको श्रीमान एउटै भावमा मुस्कुराइरहेको दृश्य हेर्छिन्। उनी सोच्छिन्, पक्कै पनि उहाँ मेरो खुसी देखेर मुस्कुराउनु भएको हुनुपर्छ। गोमा बाहिर बगैँचामा गएर फुललाई पानी पिलाउँछिन्। आज बगैँचामा फुलेका फुलमा बेग्लै सुगन्धको पराग पान गर्छिन्। फुलको रसपान गर्न आएका भँवरालाई हेरेर उनी मक्ख पर्छिन्। अरू दिन भएको भए उनले फुलको चास्नीमा डुबेका भँवरालाई धपाउने गर्थिन्। आज उनलाई धपाउन मन लागेन। आज उनले फुल र भँवरामा राधाकृष्ण देखिन्। फत्तबहादुरको हार्मोनियमको नाद उनको कानमा मात्र होइन, मनमै गुन्जियो। यो खुसी, यो उमङ्ग, यो तरङ्ग अचानक कहाँबाट आयो? फत्तबहादुर जो मेरो छिमेकी हो, आजसम्म उसमा मैले त्यो प्रेमिल भाव देखिन। उसको बारेमा जानकारी पनि थिएन। म लज्जावती झारझै लजाएर मुर्झाउनुमा फत्तबहादुरको अमूर्त स्पर्श छ। मनमनै आफैसँग गफ लगाए। घर नम्बर 11 मा फत्तबहादुर स्नान गृहमा छन्। आज उनलाई रोजाइरहेको पानीले अर्कै काउकुती लगाउँदैछ। यति मिठो काउकुती उनले आफ्नो श्रीमतीसँगको पहिलो चोटिको स्पर्शमा अनुभव गरेका थिए। उनले साबुनको गाजलाई आफ्नो शरीरको 89% भागमा लगाए। उनी कल्पिन थाले, यो साबुनको गाजले मेरो जीवनका दुःखका मैलोलाई सफाचट गर्दैछ। म दुःखको फोहोरबाट निक्लिएर स्वप्निल स्वर्गीय आनन्द बस्तीमा पुग्दैछु। यो कस्तो चमत्कारी साबुन! यो साबुन गोमा हो। आज मङ्गलबारको बिहानी फत्तबहादुर हिजो जस्तै कौशीमा बसेर हार्मोनियमको कान निमोर्दैछन्। घर नम्बर 11 को कौशीमा गोमा अघि नै आँखा ओछ्याएर बसेकी छिन्। फत्तबहादुरले सुर लगाउँदै अह अह गर्छन्। हार्मोनियमको सुरमा फत्तको आवाज गुन्जिन्छ, राधे राधे। उताबाट गोमाले युगल भजनमा साथ दिन्छन्, कृष्ण कृष्ण। यो क्रम निरन्तर करिब 1 घण्टासम्म चल्छ। 1 घण्टामा गोमा राधा बन्छिन्, फत्तबहादुर कृष्ण। प्रेमको रङ्गले निश्चित उमेरको भित्तामा मात्र रङ्ग पोद्दैन। प्रेमको रङ्गको बुरुस गोमा र फत्तबहादुरको मन मुटुमा पनि गएर पोतिन्छ। गोमाको चौरी परेको गालामा प्रेमको लाली चढ्छ। फत्तबहादुरको जीर्ण परेको शरीरमा प्रेमले मृग बनाउँछ। मध्याहको समय गोमा घर नम्बर 11 बाट घर नम्बर 1 मा नजरको पुल बनाएर फत्तको मनको बार्तलीमा पुग्छिन्। पार्कतिर जाने साङ्केतिक चिठी प्रेषित गर्छिन्। फत्तबहादुर तुरुन्तै इसारा पत्रको जवाब फर्काउँछन्, जुङ्गा मुसार्दै हुन्छ भन्ने भावना। गोमा र फत्तबहादुर पुस्ता कोलोनीको पार्कमा भेट्छन्। पार्कमा रङ्गी बिरङ्गी फुल छन्, युनिक वनस्पति छन्। मझोला पिपलको चौतारी छ र त्यो चौतारीको हाँगा पोखरीको पानीमा छाया बनेर बगिरहेको छ। चौतारीको डिलमा दुवैजना एकअर्कालाई बस्न आग्रह गर्छन्। दुवैजनाको बैठक सुरु हुन्छ। गोमा भन्छन्, कति शीतली हो पिपल बोटको छहारी। फत्तबहादुर भन्छ, सन्तानले पनि शीतल छहारी दिने भए कस्तो मिठो हुन्थ्यो है। गोमाले बिज्न लागेको आँखालाई पुस्दै भनिन्, छहारी भन्ने जिम्मा त अभिभावकको मात्र रहेछ। सन्तानले त छहारी हुँदासम्म शीतल ताप्छन्। जुन दिन छहारीको पात सुक्न थाल्छ त्यस दिनदेखि बोटै काट्ने योजना बनाउँछ।
फत्तबहादुर भन्छन्, गोमा हेर्नुहोस् न, यो पोखरीका माछाहरू कति आनन्दित छन् पोखरीमा। जुन दिन पोखरीबाट पानी विलय हुन्छ त्यो दिन माछाको जीवन नष्ट हुन्छ। हामीहरूको जिन्दगी पनि यो पानीको पोखरी जस्तै हो। जहिलेसम्म हाम्रो जीवनमा पानी छ तबसम्म हामी सुरक्षित छौँ। हाम्रो जिन्दगीबाट पानी सुकाइँदैछ। हामी यो पानी सुक्नु पूर्व पोखरीबाट नदीको बाटो लाग्नुपर्छ। नदीलाई सुकाउन जो कसैको हिम्मत हुन हामी एकअर्काको छहारी बन्नुपर्छ। गोमा आशाको दीपक बोली झैँ मुहार बताउँछिन्। बगैँचामा फुलेका फुल फुल्छन् अनि झर्छन्। फुल झरेपछि त्यसका बीज माटोमै मिल्छन्। त्यही माटोमा अङ्कुरित हुन्छ नयाँ फुल। फत्त हजुरको हृदयको माटोमा म अङ्कुरण हुन चाहन्छु। यो पाकेर झर्न लागेको फुलका बीजलाई हजुरको बगैँचामा हटाइदिनुहोस्। फत्तबहादुर भन्छन्, म सानो जातको मान्छे, तपाईँ ब्राह्मणी, मसँग फुल्न सक्नुहुन्छ? गोमा भन्छन्, मेरा आफ्ना जातका छोरा बुहारीले त मलाई संरक्षण दिएनन्। मानिसको जात मानवता, करुणा र प्रेमको आधारमा मापन हुनुपर्छ फत्तजी। मेरो लागि यो समय हजुरको ममतामय प्रेमभन्दा अर्को कुनै ठुलो जात छैन। जातलाई यसका आधारमा नाप्ने हो भने हजुरभन्दा ठुलो जात अर्को कोही छैन। दुवैजना यसरी गफिएछन्। घाम डुब्न लागेको पत्तै भएन। पश्चिमतर्फ नवदुलहीको टिका झैँ आकाशको निधारमा झुन्डिएको छ सिमरिक घाम। फत्तबहादुरलाई त्यो घाम टिपेर गोमाको खाली निधारमा लगाइदिन मन लाग्छ। निकै अनुशासित भएर उभिएका पुस्ता कोलोनीलाई एक एक नजर पान गर्छन् दुवैले। गोमा भन्छन्, यो पुस्ता कोलोनीका घर कति सुन्दर छन् है। कुनै परेड खेल्न उभिएका सिपाहीको झुन्ड जस्तै। तर बाहिरबाट जति सुन्दर छ पुस्ता कोलोनी भित्रबाट त्यति नै कुरूप छ। नाम चाहिँ पुस्ता कोलोनी रे, तर कहाँ हटाउन सकेका छन् र हामी जस्ता पुराना पुस्ता। फत्तबहादुर भन्छन्, बरु सहरका झोपड बस्ती सुन्दर छन् गोमा, जहाँ घर सानो होला, फोहोर होला, तर मन कति ठुलो र सफा छ। सबै पुस्ता कति मायाले बस्छन्। यो ठुलो सहरमा, ठुलो कोलोनीमा ठुला ठुला मान्छे बस्छन्, तर यी ठुला छवि भएका मानिसको मन कति सानो है। सन्ध्या आरतीको समय भयो भनेर एकअर्कालाई फेरि भेटौँला भन्दै हात हलाउँदै घर नम्बर 1 र 11 तर्फ मोडिन्छन् उनीहरूका पाइताला। 1 वर्षपछि गोमा र फत्तबहादुर हिमालको काखमा नदीको किनारमा अवस्थित एउटा आलयमा छन्। उनीहरूसँगै अरू थुप्रै वृद्धावस्थाका मान्छे पनि छन्। सबैजना खुसी देखिन्छन्। कोही समूह बनाएर चुड्किला सुनाउँदै बेसरी हाँस्दैछन्, कोही फुटबल खेल्दैछन्, कोही कुर्सीमा बसेर दृश्य पिउँदैछन्। यसको 1 वर्ष पहिले पार्कबाट फर्किएर घर पुगेपछि गोमाको मनमा कुरा खेल्न थाल्यो। जुन घरमा उनको उपस्थितिलाई मन पराइन्न त्यो घरमा बस्नुको के अर्थ? यो घरमा म बसेँ भने एक दिन मलाई वृद्धाश्रम पुर्याउने पक्का छ। उनको दिवंगत बाहुनको तस्बिर अगाडि उभिएर उनले भनिन्, हजुरले अन्तिम श्वास लिनु अगाडि मलाई खुसी भएर बाँच्न कसम खुवाउनु भएको थियो। त्यही कसमको लाज राख्न गइरहेकी छु। म अब खुसी भएर बाँकी जीवन हजुरको नाममा समर्पण गर्न चाहन्छु। उता घर नम्बर 1 मा फत्तबहादुरको मनमा पनि हलचल चलिरह्यो। उनले गोमालाई फोन गरे, गोमा, हामी अब यस्तो ठाउँमा जानुपर्छ, त्यहाँ गएर एउटा वृद्धाश्रम खोल्नुपर्छ। हामी जस्तै सन्तानबाट अपहेलित आमा बुवालाई जम्मा गरेर राख्नुपर्छ। अब हामी हाम्रो मात्र होइन, हामी जस्तै धेरैको खुसी बन्न सक्नुपर्छ। पैसाको चिन्ता नगर्नु, मेरो नाममा अथाह सम्पत्ति छ। त्यो सम्पत्तिको 1 टुक्रा पनि म छोरा बुहारीलाई दिन्न। सबै सम्पत्ति बेचेर हामीले आश्रममा लगानी गर्नुपर्छ। एउटा सुनौलो संसारको निर्माण गर्न हामी भागेर कतै टाढा जानुपर्छ। गोमाले खुसी हुँदै भनिन्, हुन्छ। यसरी गोमा र फत्तबहादुर भागेर हिमालको काखमा आएर 1 र 11 नामक वृद्धाश्रम खोले। आजभोलि उनीहरू सन्तानको मायाबाट वञ्चित आमा बुवालाई खोजेर आश्रममा ल्याउँछन्। उनीहरूको स्याहार सुसार गर्छन्। खुसीको तालचा लागेका ओठलाई प्रेमको चाबीले खोलेर मुस्कुराउन सिकाउँछन्। मिलाउँ भने नि प्रेमको सुरताल कहाँ खोज्नु, भत्किएको जिन्दगीको हाल बेहाल कहाँ खोज्नु। मिलाउँ भने नि प्रेमको सुरताल कहाँ खोज्नु, भत्किएको जिन्दगीको हाल बेहाल कहाँ खोज्नु। बुढो हुँदै जाँदा झनै खुबै माया गर्छु भन्थे, तिमी गयो अब त्यो बुढेसकाल कहाँ खोज्नु। तिमी गयो अब त्यो बुढेसकाल कहाँ खोज्नु।
हरेक हप्ता थाहा संसार नेटवर्कबाट आउँछ, एकैछिनमा जान्छ तर सबको मनमा छाउँछ। सोमबार राति यसै बेला सुनाइदिनुहोस् कसैलाई, बहकिने मन हो यो, मन बहकाउँछ। तपाईँ हिँडेको जीवनको बाटोहरूकै कुरा उब्काउने एउटा रेडियो कार्यक्रम बहकिने मन। कतै सँगै रहेको तपाईँ, कतै टाढा पुगिसकेको तपाईँ, अनि कतै चाहिँ टाढा हुँदा हुँदै पनि सँगै भए झैँ महसुस गरिरहने तपाईँ, सबैलाई नमस्कार। म महावीर विश्वकर्मा। घुम्दै फिर्दै आइपुगेको जाडो जस्तै म पनि आज फेरि घुम्दै फिर्दै तपाईँको छेउमा टुप्लुक्क आइपुगेँ, साथी कुमार परियार, साथी भीम विश्वकर्मासँगै। बाँकी 6 दिन कता कता चारम न के नै छ र, सोमबार भने बसाइ यतै सारम न के नै छ र, जाडो होला त्यस्तै अनि निन्द्रा पनि लाग्दै होला, जे भए नि एकैछिन बात मारम न के नै छ र। कार्यक्रम बहकिने मनमा मैले कथा वाचन गरेँ अगाडि। घर नम्बर 1 र 111 शीर्षकको कथा जनक कार्कीले लेख्नु भएको कथा थियो। तानसेन पाल्पाका हुनुहुन्छ, रेडियो कर्मी नै हुनुहुन्छ जनक कार्की। उहाँ रेडियोमा काम गर्दा, म भर्खर रेडियोमा काम गर्न सुरु गर्दै थिएँ। जनक दाई हामीभन्दा सिनियर दाई हुनुहुन्छ। जनक दाईको कथा आज मैले वाचन गरेँ, घर नम्बर 1 र 111। यो वृद्ध अवस्थाको प्रेम थियो त्यसमा। तपाईँलाई कस्तो लाग्यो? फेसबुकमा हेरिरहनु भएको छ, आजदेखि भिडियो लाइभ पनि भइरहेको छ फेसबुकमा, रेडियोमा सुनिरहनु भएको छ। बहकिने मनमा अब चाहिँ तपाईँको फोनहरू पनि हामी लिन्छौँ। साताको 6 मुक्तक पनि पढ्नु छ। महिला साथीहरू 01 42 68 803 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। यसै गरी पुरुष साथीहरू 01 42 67 279 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका साथीहरू यी 2 नम्बर मध्ये जुन नम्बर डायल गरेर आउनु भए पनि हुन्छ। 01 42 68 803 या 01 42 67 279। फोनमा साथी आइसक्नु भएको छ। उहाँ आइरहँदा म साताको 6 मुक्तक अन्तर्गत 3वटा पढिहाल्छु भीमजी ल, अनि त्यसपछि उहाँलाई ल्याउँला। एकछिन उहाँलाई कुराउँदै गरौँ। धेरै पछि चाहिँ बहकिने मनमा आज साताको 6 मुक्तक लिने मेसो मिलिएको छ। बहकिने मनको फेसबुक पेजमा हामी 1,84,000 भन्दा बढीले लाइक गर्नुभएको फेसबुक पेज छ। रेडियोका साथीहरूलाई भनेको लाइभ हेर्नु हुने साथीहरूलाई त यही हो पेज। यो पेजमा हामीले स्ट्याटस राख्छौँ, यहाँ मुक्तक पोस्ट गर्नुहोला भनेर बिहिबारतिर। त्यहाँ आएका मध्येबाट 6वटा मुक्तक लिएर आउँछौँ। पहिलो 3वटा मुक्तक पढ्छु। पहिलो मुक्तक बिबिना लामिछाने नुवाकोटकी हुनुहुन्छ। घुमी फिरी सबैको पालो आउन सक्छ सोच्दै सोचेन, म जस्तै अरू पनि त रमाउन सक्छ सोच्दै सोचेन। घुमी फिरी सबैको पालो आउन सक्छ सोच्दै सोचेन, म जस्तै अरू पनि त रमाउन सक्छ सोच्दै सोचेन। उसले अर्काकी बहिनी चोकमा जिस्काइरहँदा मेरी बहिनीलाई पनि जिस्काउन सक्छ सोच्दै सोचेन, मेरी बहिनीलाई पनि जिस्काउन सक्छ सोच्दै सोचेन। दोस्रो मुक्तक वीरेन्द्र सायर थलारा 2 बझाङका हुनुहुन्छ। मान्छेले यसरी घुमाएर चाल्छन् चाल पनि, उम्कन नसक्ने गरी बिछ्याउँछन् जाल पनि। मान्छेले यसरी घुमाएर चाल्छन् चाल पनि, उम्कन नसक्ने गरी बिछ्याउँछन् जाल पनि। खै यसले बचायो भनौँ कि उसले मार्यो भनौँ, खै यसले बचायो भनौँ कि उसले मार्यो भनौँ। चुरोट उद्योग हुनेकै हुन्छ क्यान्सर अस्पताल पनि, चुरोट उद्योग हुनेकै हुन्छ क्यान्सर अस्पताल पनि। तेस्रो मुक्तक गङ्गाराम बुढा मगर मुसिकोट 10 रुकुम पश्चिमका साथी हुनुहुन्छ। छोराहरूले वचन लगाए मनमा दाग लगाए, बुढेसकालमा बा आमालाई बैराग लगाए। छोराहरूले वचन लगाए मनमा दाग लगाए, बुढेसकालमा बा आमालाई बैराग लगाए। छुट्टिँदाखेरि दाजुभाइ दुवैले बा आमा भुले, बरु गाई भैँसी र बाख्राहरूको भाग लगाए, बरु गाई भैँसी र बाख्राहरूको भाग लगाए। अब चाहिँ फोनमा आउने साथीसँग म कुरा गर्छु। फोनमा को हुनुहुन्छ? हुन्छ। हेलो। हजुर नमस्कार। नमस्कार। कहाँबाट को बोल्नुभयो? म दाङबाट भीम विश्वकर्मा है। ए भीम विश्वकर्मा दाङबाट। यहाँ प्राविधिक कक्षमा पनि भीम विश्वकर्मा हुनुहुन्छ। दाङको कुन ठाउँ भीमजी तपाईँको? म दाङको घोराई महानगरपालिका वडा नम्बर 5 हो मेरो घर चाहिँ। म चाहिँ पढाइको सिलसिलामा वडा नम्बर 15 मा बस्छु है।
कतिमा पढ्दै हुनुहुन्छ, कहाँ पढ्दै हुनुहुन्छ? म अहिले 10मा पढ्छु, दाङको घोराईको भरतपुरमा पद्म वैष्णवमा पढ्छु म। ए ल भीमजी तपाईँको मुक्तक सुनाउनुहोस् अब। ए ओके। साथी बन्न सक्नुहुन्छ दिल खोलेर बोल्नुहोस्, साथी बन्न सक्नुहुन्छ दिल खोलेर बोल्नुहोस्, तपाईँको कुराले मन छुन्छ दिल खोलेर बोल्नुहोस्, साथी बन्न सक्नुहुन्छ दिल खोलेर बोल्नुहोस्, तपाईँको कुराले मन छुन्छ दिल खोलेर बोल्नुहोस्, पाँचौँ जेलै असल साथी बन्नुपर्छ हामी, पाँचौँ जेलै असल साथी बन्नुपर्छ हामी, असल कुराको खोजी गर्नु छ दिल खोलेर बोल्नुहोस्, असल कुराको खोजी गर्नु छ दिल खोलेर बोल्नुहोस्। हजुर यति नै। सुरुमा त तपाईँले भने जस्तै मजाले दिल खोल्न सक्छन्, सुरुमा त तपाईँले भने जस्तै मजाले दिल खोल्न सक्छन्, दिनानुदिन प्रेमको मात्रा झन् बढी घोल्न सक्छन्, सुरुमा त तपाईँले भने जस्तै मजाले दिल खोल्न सक्छन्, दिनानुदिन प्रेमको मात्रा झन्झनै घोल्न सक्छन्, तर पनि प्रत्येक पल सजग भनिरहनुपर्छ, तर पनि प्रत्येक पल सजग भनिरहनुपर्छ, मनमा बस्नेहरूले नै पछि मन बिथोल्न सक्छन्, मनमा बस्नेहरूले नै पछि मन बिथोल्न सक्छन्। नमस्कार भीमजी, छुट्टिन्छौँ। हस्, कार्यक्रम बहकिनी मन सुनिरहनु भएको छ। अर्को साथी आउनु भएको छ भने लिउँ है। भीमजी आइसक्नु भएको छ। हेलो नमस्ते, कहाँबाट को बोल्नुभयो? जुनु भन्नुभएको हो? हजुर। कुन जिल्ला तपाईँको? दाङ जिल्ला। ए दाङबाटै हुनुहुन्छ? अघि पनि भीमजी दाङबाटै हुनुहुन्थ्यो। जुनुजी तपाईँ के गर्नुहुन्छ? पढ्नुहुन्छ कि अरू केही त्यस्तो? भर्खरै 9मा पढ्छु भन्नुभएको। ए ल जुनुजी तपाईँ पनि मुक्तक सुनाउनुहोस्, तपाईँको मुक्तक सुनाउ। अचेल लभ पढ्न थाले फेसबुकबाटै, अचेल लभ पढ्न थाले फेसबुकबाटै, कतिको त दिवस भयो बिहे गर्नाले फेसबुकबाटै, कतिको त दिवस भयो बिहे गर्नाले फेसबुकबाटै, आनी बानी केही चाहिँदैन रे अचेल, राम्रो फोटो देखेपछि बिहे गर्ने भन्छन् फेसबुकबाटै, राम्रो फोटो देखेपछि बिहे गर्ने भन्छन् फेसबुकबाटै, कतिको त दिवस भयो बिहे गर्नाले फेसबुकबाटै, कतिको त दिवस भयो बिहे गर्नाले फेसबुकबाटै। हजुर यति नै। यसै गरी फेसबुकबाटै लभ पर्न सक्छ, यसै गरी फेसबुकबाटै लभ पर्न सक्छ, मन यताबाट उता सिधै सर्न सक्छ, यसै गरी फेसबुकबाटै लभ पर्न सक्छ, मन यताबाट उता सिधै सर्न सक्छ, सजग भइएन भने यस्तै देखा सिकीमा हो, सजग भइएन भने यस्तै देखा सिकीमा हो, विश्वास गर्दा गर्दै उसले घात गर्न सक्छ, विश्वास गर्दा गर्दै उसले घात गर्न सक्छ। नमस्कार, ल छुट्टिन्छौँ। हस्, साताको 6 मुक्तक अन्तर्गत 3वटा मुक्तक पढिहाल्नुपर्छ है भीमजी। अब बहकिनी मन कार्यक्रम सुनिरहनु भएको छ। म छु महावीर विश्वकर्मा, प्राविधिक कक्षमा भीम विश्वकर्मा हुनुहुन्छ। थाहा संसार नेटवर्क काठमाडौँबाट आइरहेको यो कार्यक्रम देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। बहकिनी मनको फेसबुक पेजबाट भिडियो लाइभ पनि भइरहेको छ। म साताको 6 मुक्तक अन्तर्गत बाँकी 3वटा मुक्तक अब पढ्छु। चौथो नम्बर, 3वटा चाहिँ अघि पढिसकेँ। अब चौथो नम्बरको मुक्तक नन्दा रिजाल, बराहताल गाउँपालिका 5 सुर्खेतकी साथी हुनुहुन्छ। किन ल्याउनु र यो मनमा पीर यस्तै त हुने, जति आए पनि वैशाख मङ्सिर यस्तै त हुने, किन ल्याउनु र यो मनमा पीर यस्तै त हुने, जति आए पनि वैशाख मङ्सिर यस्तै त हुने, भएको प्रेमीले पनि यति बेला नै छोड्ने रहेछ, अभागी भएपछि आफ्नै तकदिर यस्तै त हुने, अभागी भएपछि आफ्नै तकदिर यस्तै त हुने। 5औं मुक्तक मिना घिमिरे, 5 थर फिदिमकी साथी हुनुहुन्छ। पारेर सपना चकनाचुर साथमै लिएर गए, जिन्दगीकै अमूल्य कोहिनूर साथमै लिएर गए, पारेर सपना चकनाचुर साथमै लिएर गए, जिन्दगीकै अमूल्य कोहिनूर साथमै लिएर गए, सर्वस्व दिन्छु भनेर बाले झुट बोलेका रहेछन्, सर्वस्व दिन्छु भनेर बाले झुट बोलेका रहेछन्, आखिर मेरी आमाको सिन्दुर साथमै लिएर गए, आखिर मेरी आमाको सिन्दुर साथमै लिएर गए। र अन्तिम मुक्तक 6औं मुक्तक सागर श्रेष्ठ, नीलकण्ठ 5 फ्याक्से धादिङका हुनुहुन्छ। कल्पनामा सिन्दुर चुरा हजुरले सिकाउनु भयो, रहर होला नहोला पुरा हजुरले सिकाउनु भयो, कल्पनामा सिन्दुर चुरा हजुरले सिकाउनु भयो, रहर होला नहोला पुरा हजुरले सिकाउनु भयो, मुटु हुन्छ कहिले काहीँ दुख्छ थाहा थियो, मुटु हुन्छ कहिले काहीँ
दुख्छ थाहा थियो। कल्पनामा सिन्दुर चुरा हजुरले सिकाउनु भयो, रहर होला नहोला पुरा हजुरले सिकाउनु भयो। मुटु हुन्छ कहिले काहीँ दुख्छ थाहा थियो, दिल दुख्छ भन्ने कुरा हजुरले सिकाउनु भयो, दिल दुख्छ भन्ने कुरा हजुरले सिकाउनु भयो। सागर श्रेष्ठ नीलकण्ठ 5 फ्याक्से धादिङका साथीको मुक्तकसँगै साताको 6 मुक्तकको क्रम यहीँ सकिएको छ। साताको 6 मुक्तकमा पर्ने साथीहरूले आगामी 4वटा प्रतिस्पर्धामा सहभागिता नजनाएर अरू साथीहरूलाई पालो दिनुपर्ने हुन्छ। बहकिने मनमा एकजना साथी हुनुहुन्छ, सम्भवतः अन्तिम साथी नै हुनुहुन्छ होला उहाँ है। 9:49 गइसकेको छ। हेलो नमस्ते। नमस्ते, को बोल्नुभयो कहाँबाट? म बैतडी जिल्लाबाट लबदेव धामी। लबदेव धामी। हजुर दाइ। ए लबदेवजी तपाईँसँग कुरा भएको छ है पहिला? हजुर एकदम। ए बैतडी कुन ठाउँ हो तपाईँको? बैतडीको सुरमाया भन्नु भाइ। ए अस्ति बैतडीको पाटन आइपुगेका थियौँ कि हामी। हजुर बैतडीको पाटन भनेर त मलाई त्यहाँ लेन्थ वर्करहरूले चाहिँ आफूले काम गरेको तलब नपाएर त्यो त्यहाँ विरोध गरिरहनु भएको छ क्या। त्यहाँ एकदमै आन्दोलन गरिरहनु परेको छ मजदुरहरूले। सडक छेउछा लेन्थ वर्कर होइन, सडकको छेउमा काम गर्ने, सडक सफा गर्ने मजदुरहरूले त्यहाँको अब प्रदेश सरकारले पैसा दिनुपर्ने, उहाँहरूको तलब पनि दिएको छैन, कामबाट निकालेको छ। अब पैसा दिने भनेर सहमति गर्दो रहेछ, त्यो लागू गर्दैन रहेछ होइन। अनि उहाँहरूले गरेको आन्दोलनमा त्यहाँको प्रहरीले गएर हस्तक्षेप गरेर मजदुर साथीहरूलाई त्यहाँ तितर बितर बनाएको रहेछ है। तपाईँ बैतडी भन्ने बित्तिकै त्यो सम्झिहाल्यो, अहिले भनिहालौँ भनेर यहीँबाट आग्रह गर्न चाहन्छु। हामी यो देशमा सरकार भनेको तल्लो वर्गको मान्छेको लागि हो नि त, गरी खाने मजदुर भुइँ तहको मान्छेको लागि। एउटा मजदुर जसले काम गर्छ यार, सडकको छेउ किनारा सफा गर्ने लेन्थ वर्करको काम गर्छ, तर काम गरेको तलब पाउँदैन। अनि कसको छ के यो देशमा सरकार? प्रदेश संघीयतामा देश गयो होइन, प्रदेश सरकार बन्यो, तर काम गरेको तलब एउटा मजदुरले पाउँदैन, उल्टो कामबाट निकालिन्छ। आन्दोलन गर्नुपर्छ के तलब पाउनु पनि। अचम्म छ देश। यहाँ सिंह मात्र आइलाई दरबार त त्यही छ भन्नु पर्यो, अझै पनि सिंह मात्र छ गाउँतिर भन्नु। त्यही त यो कार्यक्रम सुनेर यदि कोही सम्बन्धित व्यक्ति बसिरहनु भएको छ भने, जो 7 नम्बर प्रदेशको प्रदेश सरकारका प्रतिनिधिहरू कोही होइन, त्यहाँका राजनीतिक पार्टीहरूले पहल गर्नु पर्यो। यो त हामी सुन्दर सुदूरपश्चिम भनिरहन्छौँ नि, यो त त्यो सुन्दर भन्ने शब्दमाथि प्रश्न उठ्ने भयो नि। त्यही त एउटा मजदुरले काम गरेको पारिश्रमिक पाउँदैन, कामबाट निकालिन्छ, अनि हामी त्यहाँ बसेर कसरी सुन्दर सुदूरपश्चिम भन्न सक्छौँ यार? त्यहाँको स्थानीय सम्बन्धित व्यक्तिले सोच्नुपर्ने कुरा होइन यो। त्यो त आफ्नै त्यो कुरा बाहिर जाँदाखेरि त प्रदेशकै पनि त नराम्रो म्यासेज जान्छ नि। एउटा मजदुरले, त्यहाँका केही मजदुर साथीहरूले काम गरेको तलब पाउनु भएन। आन्दोलन गर्दा पुलिसले चाहिँ धरपकड गर्ने, पुलिसले थर्काउने रहेछ कि तिमीहरूलाई चाहिँ म होइन यहाँ आन्दोलन गरे पनि तिमीहरूलाई म थुनिदिन्छु भनेर कि। ठिक छ, 9:52 गइसकेको छ। लबदेवजी, तपाईँको कारणले यो बैतडीको पाटनमा अस्ति मैले जो मजदुर साथीहरूलाई भेटेर आएँ, यो कुरा भन्न पनि पाएँ। तपाईँको मुक्तक सुनाउनुहोस् अब। साथी हो भन्दै छुरा हान्न पछि पर्दैनन्, तिमीलाई आफ्नो होइन पराई ठान्न पछि पर्दैनन्। साथी हो भन्दै छुरा हान्न पछि पर्दैनन्, तिमीलाई आफ्नो होइन पराई ठान्न पछि पर्दैनन्। विश्वास गर्न गाह्रो हुँदैछ दिनानुदिन, विश्वास गर्न गाह्रो हुँदैछ दिनानुदिन, त्यही विश्वासले शत्रु मान्न पछि पर्दैनन्। साथी हो भन्दै छुरा हान्न पछि पर्दैनन्। नजिकपनको त्यो आँकुराको डर हुन्छ, नजिकपनको त्यो आँकुराको डर हुन्छ, मिठो बोलिनी पछाडिबाट हान्ने छुराको डर हुन्छ। नजिकपनको त्यो आँकुराको डर हुन्छ, मिठो बोलिनी पछाडिबाट हान्ने छुराको डर हुन्छ। यो जीवनमा हामी सम्बन्ध अनेक निभाउँछौँ, यो जीवनमा हामी सम्बन्ध अनेक निभाउँछौँ। तितो नबोलिने चिल्ला कुरा गर्ने त्यो कुराको डर हुन्छ, तितो नबोलेर देखाउने चिल्ला कुराको डर हुन्छ। नमस्कार लबदेवजी, छुट्टिन्छौँ अब। हस्, लबदेव धामी आउनुभएको थियो बैतडीबाट। 9:53 गइसकेको छ। अब चाहिँ कार्यक्रम बहकिने मनको आजको श्रृङ्खलाबाट छुट्टिनुपर्छ। आजदेखि हामीले फेसबुकमा भिडियो लाइभ पनि सुरु गऱ्यौँ। 541 जना साथीहरू हेरिरहनु भएको छ। यो भिडियो लाइभ कतिको उपलब्धिमूलक भयो? रेडियोमा सुनिरहने मान्छेलाई आज प्रत्यक्ष भिडियोमा देख्नुभयो तपाईँहरूले, कस्तो लाग्यो? यो आगामी दिनमा पनि भिडियो लाइभ गर्नु कति उपयुक्त होला? तपाईँले कमेन्टमा लेख्नु होला है, म हेर्छु कार्यक्रम सकिसकेपछि। यो कार्यक्रम बहकिने मन थाहा संसार नेटवर्क काठमाडौँबाट सोमबार बेलुकी 9:18 जति जाँदाखेरि आउँछ, देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट।
महावीर विश्वकर्मा नामको युट्युब च्यानल छ, त्यो च्यानलमा पनि यो कार्यक्रम हामी एकैछिनपछि राख्नेछौँ। तपाईँलाई पाएक पर्ने समयमा सुन्न सक्नुहुन्छ र त्यो च्यानललाई त्यो सब्सक्राइब चाहिँ गर्नुहोला है। लगभग 48,000 भन्दा धेरै साथीहरूले सब्सक्राइब गर्नुभएको छ। अब त्यसमा थपिने सङ्ख्या तपाईँको होस् भन्ने मेरो रिक्वेस्ट। आज चाहिँ अब बहकिने मनको आजको श्रृङ्खलाबाट छुट्टिनुपर्ने बेलामा आइसकेका छौँ। फेसबुकमा हेर्ने साथी, प्राविधिक कक्षमा बस्ने भीम विश्वकर्माजी, रेडियोमा सुन्ने साथी सबैप्रति आभार व्यक्त गर्दछु। म महावीर विश्वकर्मा पनि अन्तिममा एउटा मुक्तक सुनाउँदै अर्को श्रृङ्खलासम्मको लागि ओझेल पर्छु। एक दिन तिमी हुने छैनौ, म पनि हुने छैन, हाम्रा ढिपीहरूको थप उब्जनी हुने छैन। एक दिन तिमी हुने छैनौ, म पनि हुने छैन, हाम्रा ढिपीहरूको थप उब्जनी हुने छैन। यही विश्वासको टेकोमै त उभिएको छु, यही विश्वासको टेकोमै त उभिएको छु। गुमाउँदाको सधैँ यस्तै रन्थनी हुने छैन। एक दिन तिमी हुने छैनौ, म पनि हुने छैन, हाम्रा ढिपीहरूको थप उब्जनी हुने छैन। हवस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।